हुन्छ सबैलाई जय मसी। आज फेरि पनि हामी प्रकाशको पुस्तकबाट नै हामी वचन हेर्न गइराखेका छौँ। आज प्रकाशको पुस्तकको 12 अध्यायमा हामी पुगेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। प्रकाशको पुस्तक 11 अध्यायसम्म हामीले 53औं एपिसोड यानि कि 53औं भागमा हामी सकिसकेका छौँ। आज 54औं भागमा हामी पुगेका छौँ 12 अध्यायमा आइपुग्दा। र यो अध्याय को बारेमा र अरु अध्याय अलिकति अगाडिको अध्यायभन्दा फरक किसिमको छ। र यो अध्यायबाट हामीले लगभग भनौँ 12, 13, 14 अध्यायसम्ममा हामीले हेर्यौँ भने यहाँ चाहिँ खास गरिकन धेरै नै चिन्हहरूको कुरा गरिएको छ। चिन्हको व्याख्या गरिएको छ। र यी चिन्हहरू के हुन् त भन्ने बारेमा बुझ्नको लागि हामीले अगाडिकोदेखि नै हेर्नुपर्ने हुँदछ। त्यसकारणले म आग्रह गर्दछु तपाईहरु यी चिन्हहरू बुझ्नको लागि अगाडिका एपिसोडहरुमा पनि सुन्नु होला, हेर्नु होला। र यो आजको यो एपिसोड जुन छ 12 अध्यायको 54 एपिसोडमा विशेष गरी हामीले 12 अध्यायले चाहिँ हामीलाई इजरायलको रहस्यको बारेमा बताउँदछ। इजरायललाई परमेश्वरले कस्तो किसिमले सम्बोधन गर्नुभएको थियो पुरानो नियममा, नयाँ नियममा पनि परमेश्वरले कस्तो प्रकारले सम्बोधन गर्नुभएको थियो भन्ने कुराहरू हामी यसबाट थाहा पाउन सक्दछौँ। किनभने हिब्रूको 8:5 के लेखिएको छ भनेदेखि तिनीहरूले स्वर्गीय पवित्र स्थानको नक्कल र छायाको सेवा गर्दछन्। किनकि मूसाले पवित्र वासस्थान बनाउन लाग्दा परमेश्वरको यस्तो आदेश आएको थियो। के आदेश आएको थियो भन्दाखेरि पर्वतमा तिमीलाई देखाइएको नमुना बमोजिम तिमीले सबै थोक बनाउनु। हिब्रूको 8:5 यो कुरा भनिएको छ। यसको मतलब के हो त भन्दाखेरि पर्वत भनेको एउटा उच्च स्थानमा भएको कुराहरू जुन प्रकारले देखाइएको थियो त्यो प्रकारले बनाउनु भनिएको छ। यसको मतलब के भने त्यहाँ चिन्ह देखाइएको थियो पर्वतमा। त्यो चिन्हहरू यस 12 अध्याय, 13 अध्याय, 14 अध्यायसम्म देखाइएको छ र कतिपय चिन्हहरू 19 अध्यायसम्म पनि गएको छ। र 12 अध्यायलाई हामी आज 5 खण्डमा हामी बाँड्ने छौँ। 12 अध्यायलाई 5 खण्डमा बाँडेर हामी विभाजित गरेर यसको व्याख्या गर्ने छौँ। र पहिलो नम्बर छ 12 अध्यायको पहिलो पोइन्ट हाम्रो छ कि स्त्री अथवा त्यो स्त्री। अनि यो चाहिँ 1 देखि 2 पदमा छ। त्यसपछि दोस्रोमा छ ड्रागन अथवा अजिङ्गर। त्यो अजिङ्गर भन्नुहोस्, त्यो अजिङ्गर भनेपछि यो चाहिँ 3 देखि 4 सम्ममा हामी हेर्नेछौँ। त्यस्तै गरिकन अर्को छ त्यो बालक। त्यो बालकको बारेमा हामी हेर्नेछौँ 5 देखि 6 पदमा। त्यस्तै गरिकन अर्को 4 नम्बरमा 4 पोइन्टमा हामी हेर्नेछौँ अनि स्वर्गमा झगडा अथवा स्वर्गमा लडाई भनेर हामी हेर्नेछौँ त्यो 7 देखि 12 पदमा। अनि त्यस्तै गरिकन अर्को अन्तिमको 5औं हेर्नेछौँ पृथ्वीमा लडाई। अनि यो चाहिँ हामी हेर्नेछौँ 13 पददेखि उता हामी हेर्नेछौँ। हुन्छ, अब उसो भएदेखि हामी हेर्नेछौँ एकै पोइन्टमा हाम्रो छ त्यो स्त्रीको बारेमा हामी हेर्नेछौँ। र यहाँ 1 र 2 पदमा लेखिएको कुराहरू हामी विस्तार रूपमा हामी हेर्दैछौँ। र 1 पदमा के भनिएको छ त भन्दाखेरि स्वर्गमा एउटा आश्चर्यजनक चिन्ह देखियो। यहाँ चिन्हको कुरा सुरु भयो। अब स्वर्गमा एउटा आश्चर्यजनक चिन्ह देखियो। सूर्य पहिरिएकी एउटी स्त्री देखा परी जसको पाउमुनि चन्द्रमा थियो र त्यसको शिरमा 12 वटा ताराको मुकुट लगाएको थियो। तपाईले यहाँ स्क्रिनमा हेर्दै हुनुहुन्छ कि त्यो पनि देखाइएको छ कि एउटा स्त्री छ जसको शिरमा जसको के छ भनेदेखि सूर्य पहिरिएकी थियो। उसले सूर्यको कपडा लगाएको थियो, यानी कि ऊ चम्किएको थिए र उसले के गर्थ्यो ऊ त देखा परी। अनि त्यसपछि कति थिए त भन्दा उसले टेकेको ठाउँ चाहिँ चन्द्रमा थियो, यानी कि चन्द्रमालाई टेकेकी थिए। र त्यसपछि उसले के गरेको थियो उसको वरिपरि के थियो त भन्दाखेरि शिरमा 12 वटा तारा भएको मुकुट लगाएकी थिए। 12 वटा तारा भएको मुकुट यहाँ स्क्रिनमा देख्छ कि देख्दैन?
12वटा तारा भएको मुकुट उसले लगाएकी थिए। र त्यो खालको त्यहाँ स्त्री देखा परिन्, ती चाहिँ को हुन् त भनेर हामी हेर्नेछौँ। र यहाँनिर आएर हामी हेरौँ भनेदेखि चिन्हको कुरा गरिएको छ। चिन्हले चाहिँ के देखाउँछ त भन्दा कुनै पनि थोकको प्रतिनिधित्व गर्छ। चिन्हले जस्तो अब बाइबलमा पनि चिन्हले कुनै चिजको प्रतिनिधित्व गर्छ, तर वास्तवमा त्यो चाहिँ होइन। भनेको मतलब के भने चिन्ह चाहिँ चिन्है हो, त्यसले अर्थकै कुरा के बताइराखेको छ। जस्तो यसलाई हामीले एलेगोरिकल पनि भन्न सक्छौँ। अनि तर यसले के भन्छ भन्दाखेरि यो चाहिँ पार्टिकुलर यो चाहिँ चिन्ह के हो त भन्दाखेरि यो चिन्हले कुनै थोकलाई के प्रतिनिधित्व गरिराखेको छ भन्ने कुरा चाहिँ हामीले यसैको पद 12 को पद 3 पदबाट हामीले थाहा पाउन सक्छौँ के हो भन्ने कुरा। र प्रकाशको 13 को 13 देखि 14 सम्म पनि यो कुराहरू बताइएको छ। र त्यस्तै 15 को 1 मा पनि छ, र 16 को 14 मा पनि छ, र प्रकाशको 19 को 29 मा पनि यी चिन्हको बारेमा कुरा गरिएको छ। चिन्हलाई चाहिँ के भनिन्छ, ग्रीक भाषामा भनिन्छ भने सेमियोन भनिन्छ, र जसले के जनाउँछ भने आश्चर्य वा गम्भीर कुरा बताउँदछ भन्ने कुरा यूहन्नाको 2 को 11 र 18 ले पनि यो कुरालाई पुष्टि गर्दछ। यहाँ यूहन्नाले प्रयोग गरेको शब्द चाहिँ चिन्ह मात्र होइन, यहाँ यूहन्नाले प्रयोग गरेको शब्दलाई चाहिँ ठुलो चिन्ह भनेर भनिएको छ। अर्थात् ग्रीक भाषामा यसलाई भन्छ मेगा सिमियन भनेर भन्दछ। मेगा भनेको एकदम ठुलो, सिमियन भनेको चिन्ह एकदमै ठुलो। मेगा भनेपछि त्यहाँभन्दा माथि अर्को ठुलो छैन, एकदमै ठुलो त्यहाँ चाहिँ के भने चिन्ह देखिएको अवस्था छ। यो सबै कुरा कहाँ देखिएको छ त भन्दा स्वर्गमा देखिएको छ। अहिले यूहन्ना कहाँ छ त? स्वर्गमा छ। अनि यी सबै कुराहरू यूहन्नालाई देखाइराखेको अवस्था छ। अब यहाँनिर प्रकाशको पुस्तकको यस खण्डमा अर्थात् 12 अध्यायदेखि 14 अध्यायसम्म र हामीले 19 अध्यायसम्म पनि हेर्यौँ भने अघि भनेको जस्तो धेरै चिन्हहरू त्यसमा देखा परेका छन्। यसकारण यसलाई चिन्हको पुस्तक पनि भनिन्छ। यो प्रकाशको पुस्तकलाई चिन्हको पुस्तक पनि भनिन्छ। र अध्याय 1 देखि 11 सम्म कुनै पनि चिन्ह छैन। अध्याय 1 देखि 11 सम्म कुनै चिन्ह देखा परेको छैन, तर अध्याय 13 देखि 19 सम्म कम्तीमा 7 वटा चिन्ह देखिएका छन्। अनि यूहन्नाको 1 देखि 11 सम्ममा पनि 7 वटा चिन्हहरू देखेका छन्। हेर्नुहोस्, किनभने यूहन्नालाई यी चिन्हहरू परमेश्वरले सुसमाचारको पुस्तकमा पहिल्यै देखाइसक्नु भएको रहेछ। अनि यी 7 वटा चिन्हहरू त्यहाँ पनि छन्, र यहाँ कम्तीमा 7 वटा चिन्ह यहाँ पनि छन्। र ती 3 चिन्हहरू, ती 7 वटा चिन्ह मध्ये 3 चिन्हहरू स्वर्गमा देखिन्छन् भन्ने कुराहरू हामीले ती चिन्हहरू देख्दछौँ प्रकाशको 12 को 1 मा अनि 3 मा, त्यस्तै गरी 15 को 1 मा। 4 पृथ्वीका देखिएका छन्। 4 वटा चिन्हहरू चाहिँ पृथ्वीमा देखिएका छन्। यी चाहिँ प्रकाशको पुस्तकको 13 को 13 देखि 14 मा, र प्रकाशको 16 को 14 मा, अनि प्रकाशकै 19 को 20 मा हामी हेर्दछौँ। पछि हेर्दछौँ यी कुराहरू र त्यसमा हामी व्याख्या दिनेछौँ। एउटा चिन्हले असल कुराको सङ्केत गरेको छ। ती सबै चिन्हहरू मध्ये एउटा चिन्ह चाहिँ असल सङ्केत गरेको छ। यो चाहिँ यही चिन्ह हो। 12 को 1 मा भएको चिन्ह चाहिँ असल कुराको सङ्केत गर्छ भने अरू सबै चिन्हहरूले दुष्ट वा परमेश्वरको न्यायको सङ्केत गरेको छ। पहिले उल्लेखित के थियो भन्दाखेरि वस्तुहरू यस खण्डमा भएका प्रष्ट भएका छन्। जस्तो कि यस खण्डमा के पनि बताइएको छ भनेदेखि 11 अध्यायमा भएको जुन प्रकारको पशु भनेको त्यो पशुको त्यहाँ धेरै व्याख्या गरेको थिएन, तर त्यो पशुको कुरा यस खण्डमा आएर पनि फेरि पनि स्पष्ट गरिएको छ। र किनभने त्यो पशुको बारेमा अझ यहाँ प्रसङ्गहरू आउँदैछ। अनि ती सबै चिन्हहरू चाहिँ के भने स्वर्गमा देखेको हुनाले आकाशमा देखेको भएर हामीले त्यो विचार नगरौँ। यी चाहिँ स्वर्गमा देखेका कुराहरू। कतिपय मानिसहरूले यो स्त्री आकाशमा देखियो भन्दछन्, अनि ताराहरू देखियो भन्दछन्, अनि ऊ आकाशमा छ भन्दछन्, तर होइन। यो चाहिँ यूहन्नाले के गरेको छ त भन्दाखेरि स्वर्गमा देखेको छ।
कतिपय मानिसहरूले झुटा शिक्षा मानिसहरूले 2012 मा अब प्रभु येशूको दोस्रो आगमन हुन्छ भनेर आकाशमा त्यो स्त्री देखाएको थियो, ताराहरू देखाएको थियो, तर वास्तवमा त्यो होइन। यो चाहिँ न आकाशमा देखिएको छ न पृथ्वीमा, यो चाहिँ स्वर्गमा देखिएको छ र यो चाहिँ चिन्हको रूपमा देखिएको छ। र यस स्त्रीको पहिचानमा धेरैका विभिन्न विचार, अरू पनि विचार छन्। कसैले प्राचीन समयमा के भन्छ, यो स्त्री को भन्दाखेरि चाहिँ कसैले के भन्छ, पहिलाको जमानामा चाहिँ रोमीहरूको सिक्का हुन्थ्यो, पैसा, त्यो पैसामा चाहिँ देउताहरू पनि राखेका हुन्थे, ती देउताहरूको आमा हो यो भनेर यो स्त्रीलाई मानिसहरूले भन्थे। कसैले चाहिँ के भन्थे त भन्दा मसीहलाई विश्वास गर्ने मानिसहरूको सङ्गठन छ, ती सङ्गठनहरूको सबैभन्दा ठुलो आमा प्रतिनिधि सङ्गठन हो भनेर मानिसहरूले पनि त्यसरी बुझेका थिए। तर कतिपयले भन्दैथे यो होइन, यो त चाहिँ मरियम हो, येशूको आमा हो, येशूको आमा निस्किनु भयो त्यहाँबाट। क्याथोलिकहरू पुरै खुसी हुन्थे, मरियम निस्किनु, मरियम आमा भनेर उनीहरू खुसी हुने गर्दथे। तर वास्तवमा भन्यो भने यो के त्यो सिक्कामा भएको देउताहरूको आमा हो त, अथवा सबै क्रिस्चियन समुदायको सबै संस्थाको आमा हो त, अर्थात् यो चाहिँ के भने प्रभु येशूको आमा हो त भन्ने कुरा हेर्दाखेरि चाहिँ यो कुरा चाहिँ तीनैवटा कुरा होइन भन्ने कुरा चाहिँ यहाँ हामी स्पष्ट हुनु जरुरी छ। यी तीनै कुरा हुन सक्दैन, किनकि यो स्त्री सङ्कटको समयमा छ र सङ्कटको मरियम भनेको सङ्कटको समयमा होइन, तर सङ्कटको समयमा यो निस्केकी छ र यो सङ्कटमा परेकी छ भन्ने कुरा पद 13 र 17बाट पनि हामी स्पष्ट देख्न सक्छौँ। अब यो स्त्री को त भन्ने कुराहरू हामी हेर्दै जानेछौँ। पुरानो करारको चित्रण हेर्दाखेरि यशायाको 54को 1 देखि 6 सम्म र यर्मियाको 3 को 3, इजकियलको 16 को 8 देखि 14 सम्म र होसेको 2 को 19 देखि 20 सम्म हेर्यौँ भने यी सबै कुराहरूको व्याख्यालाई हामीले हेर्दाखेरि यो नतिजामा हामी पुग्दछौँ कि यो स्त्री भनेको इजरायल राष्ट्र हुनुपर्दछ। यो कुनै मान्छे होइन, यो चाहिँ इजरायल राष्ट्रको लागि भनिएको छ। किनभने तपाईँ हामीलाई थाहा छ देशलाई स्त्रीको रूपमा व्याख्या गरिन्छ। यस स्त्रीले के लिएको छ? सूर्य। यस स्त्रीले सूर्य, चन्द्रमा र ताराहरूको मुकुट पहिरेकी छन् नि। अब त्यसले के जनाउँछ त भन्दाखेरि यसले प्राचीन इजरायललाई सङ्केत गर्ने चिन्हहरू जनाउँदछ। फेरि पनि उत्पत्तिको 37 को 9 देखि 11 मा र यशायाको 26 को 17 देखि 18 मा, यशायाको 60 को 1 देखि 3 र 20 मा हामीले हेर्यौँ भने यो स्त्री त को रहेछ भने चित्रात्मक रूपमा यो चाहिँ इजरायल देशको चित्र पो रहेछ, इजरायल देशलाई बुझाउने एउटा सङ्केत रहेछ भन्ने कुराहरू हामी हेर्न सक्छौँ। र त्यहाँ पनि भनिएको छ कि पुरानो करारमा पनि भनिएको छ यसलाई प्रसव वेदनामा परेकी स्त्रीसँग तुलना गरिएको छ। प्रसव वेदनामा परेकी स्त्रीसँग तुलना गरिएको छ भन्ने कुरा फेरि पनि यशायाको 26 को 17 देखि 18, यशायाको 66 को 7 देखि 9, त्यसपछि यर्मियाको 4 को 31 मा, त्यस्तै गरी यर्मियाको 13 को 21 मा, मिकाको 4 को 10 मा र मिकाकै 5 को 3 मा प्रष्ट भनिएको छ। किन यति धेरै पदहरू हामीले भन्नु पर्यो त भन्दाखेरि यो स्त्रीलाई प्रमाणित गर्नुपर्ने छ कि यो स्त्री आखिर को हो, मरियम हो कि अथवा रोमीहरूको देवताहरूको आमा हो कि अथवा क्रिस्चियन सङ्घ र संस्थाहरूको आमा हो, यो हामीले प्रश्न गर्नुपर्ने छ। किनभने यसबाट अरू कुराहरू व्याख्या हामीले दिनुपर्ने छ। यस स्त्रीको अन्त्यमा येशू ख्रीष्टलाई जन्म दिएको हामी देख्दछौँ। त्यो येशू ख्रीष्टलाई जन्म दिएको येशू ख्रीष्ट हो कि होइन त? त्यो येशू ख्रीष्ट जन्मेको पनि येशू ख्रीष्ट होइन, त्यो त चिन्ह हो के चिन्ह। अनि पद 5 मा यो कुराहरू हामी देख्दछौँ। किनभने त्यो स्त्रीले बालक जन्माउनेवाला चाहिँ, किनभने त्यो स्त्रीलाई के गरिएको छ त भन्दाखेरि प्रसव वेदना, बच्चा पाउन लागेको छ। त्यो बच्चा पाइसकेपछि बच्चा पाउने बित्तिकै खाइहाल्नको लागि एउटा त्यहाँ
अजिङ्गर पनि तपाईले देखिरहनु भएको छ स्क्रिनमा। अजिङ्गर ठिक्क परेको छ। अब यसले नानी पाउने बित्तिकै क्याप्प पाएर खाइहाल्नुला भनेको मतलब के हो तपाईँ हामी हेर्न सक्छौँ यो के को चिन्ह हो भन्ने कुराहरू, परमेश्वरले कस्तो दर्शन दिँदै हुनुहुन्छ भन्ने कुराहरू अनि हामी हेर्दैछौँ। प्रभु येशू जन्मिनुभन्दा अगाडिको कुराहरूकोलाई देखि नै यहाँ कुराहरू बताइएको चिन्हहरू दिइरहेको छ। उत्पत्ति 37 को 9 देखि 10 मा सूर्यले के भनेको छ त? सूर्यले याकुबलाई संकेत गर्दछ। यो उत्पत्ति 37 को 9 देखि 10 मा भनिएको छ याकुब भनेको को त भन्दा सूर्य भनेको के हो त भन्दाखेरि कहिले पनि टलेर नजाने। चन्द्रमा भनेको के हो त भन्दाखेरि राहेल उसको श्रीमती। त्यसपछि 12 ताराहरूले केलाई संकेत गरिरहेको छ त भन्दाखेरि अनि याकुब र राहेलका अनि त्यो याकुबका सन्तान भनौँ याकुबका 12 सन्तान 12 कुल अथवा 12 छोराहरूलाई संकेत गर्छ भन्ने कुराहरू हामीहरू प्रकाशको 7 को 5 देखि 8 मा अनि 21 को 12 मा पनि यो कुराहरू प्रष्ट बनिएको छ। हामी हेरौँ उत्पत्ति 37 को 9 मा के भनिएको छ त भन्दाखेरि तब तिनले अर्को एउटा सपना देखे र तिनले दाजुहरूलाई यसो भनेर बताए, सुन्नुहोस् मैले अर्को सपना देखेँ, सूर्य चन्द्र र 11 वटा ताराहरूले मलाई दण्डवत गरिरहेका थिए। अनि त्यो योसेफको सपना थियो र यही कुराहरूले यो बताउँदछ कि सूर्य चन्द्र र 11 वटा ताराहरू भनेको उनीहरूको परिवार अथवा याकुबको अथवा तिनीहरू को हुन् त भन्दाखेरि याकुबलाई परमेश्वरले इजरायल भन्नुभएको थियो। त्यो याकुबको नामबाट इजरायल भयो, त्यही इजरायलबाट इजरायल देश भयो अनि इजरायल देशकै कुराहरू यहाँ इजरायल देश जति कुराहरू चाहिँ हामीले यहाँ हो भन्ने कुराहरू प्रमाणित गरेको छ। प्रकाशको पुस्तकको 4 वटा स्त्रीहरू पाइदछ। प्रकाशको पुस्तकमा हामी 4 वटा स्त्रीहरू विशेष गरेर हामी हेर्न सक्दछौँ। हामीले प्रकाशको 2 को 20 मा नै हामीले हेरिसकेका छौँ। त्यहाँ मण्डलीहरूको बारेमा कुरा गर्दा इजाबेल भन्ने छ 2 को 20 मा। त्यस्तै गरिकन हामी पछि हेर्नेछौँ 17-18 अध्यायमा गएर हामी हेर्नेछौँ बेस्या भन्ने एउटा हामी हेर्नेछौँ, अर्को स्त्री हामी हेर्नेछौँ। त्यसपछि 12 अध्यायमा आएर हामीले हेर्दैछौँ यो स्त्रीको बारेमा हेर्दैछौँ, अहिले कुरा गरेको स्त्रीको बारेमा। अनि यो स्त्रीको बारेमा चाहिँ के भनेदेखि यर्मियाको 3 को 30 मा पनि हामी पाउँदछौँ। र चौथो स्त्री भनेको दुलही हामी हेर्नेछौँ र त्यो चाहिँ 19 को प्रकाशको 19 को 7 मा र प्रकाशको 21 को 2 र 9 मा प्रष्ट बनिएको छ। इजाबेल स्त्रीलाई धर्मको रूपमा पनि संकेत गर्ने गरिन्छ र त्यो हामीले पहिला नै त्यो मण्डलीको हेर्दाखेरि हामीले हेरेका छौँ। र माथि भनेका जुन 2 प्रकारका खराब र 2 असल स्त्रीहरू छन् 4 वटा स्त्री मध्ये, यदि यो स्त्री अब विशेष गरेर यो स्त्री दुलै हो भने यो आपत्तिजनक कुरा छ, किनभने दुलै गर्भवती छ। गर्भवती त दुलै हुँदैन मानि भन्ने कुराहरू यर्मिया 3 को 20 र 22 अनुसार इजरायललाई चाहिँ परमेश्वरले के भन्नुभएको छ त भन्दाखेरि इजरायललाई परमेश्वरले भन्नुभयो इजरायल चाहिँ परमेश्वरको दुलैको रूपमा लिएको छ। 1 कोरिन्थी 10 को 32 अनुसार यहुदी अन्य जाति र मण्डलीहरू फरक हुन्। अब यहाँनिर कुरा आयो फेरि के भने इजरायल यहुदी जाति र मण्डली यिनीहरू एउटै चिज होइन, फरक कुरा हुन्। अब यहाँनिर आएर इजरायललाई परमेश्वरले के भन्नुभयो त भन्दाखेरि प्रसव वेदनामा परेकी स्त्री भनेर भन्नुभएको छ। अनि यो चाहिँ के भन्न खोजेको त भन्दा एकातिर प्रसव वेदनामा परेकी स्त्री पनि भनिएको छ, एकातिर प्रभु येशूको दुलै इजरायल पनि भनिएको छ। भनेपछि यस कुराको विषयमा यस स्त्रीको विषयमा अझ हामीले हेर्नु पर्दाखेरि के भनिएको छ इजरायल प्रसव वेदनामा परेकी स्त्रीसँग तुलना गरिएको छ। त्यो त तुलना मात्रै हो, तुलना। अनि भन्नुको मतलब के हो त भन्दा इजरायललाई कष्ट परेको छ भनेको, इजरायल कष्टमा छ भनेको। अनि यो कुरा चाहिँ हाम्रो यशाया 54 को 5 मा छ, अनि यशाया 66 को 7 मा, यर्मिया 3 को 6 मा, मिका 4 को 10 मा अनि मिका 5 को 2 देखि 3 मा छ। भनेको मतलब के हो इजरायल प्रसव वेदनामा परेकी छ, कष्टमा परेकी छ, दुःखमा परेकी छ। कस्तो दुःख त भन्दाखेरि
एउटा स्त्रीले बालक जन्माउँदा कस्तो दुःख हुन्छ त्यस्तै कष्टमा परेकी छ भनेर चाहिँ यहाँ भनिएको हो। दोस्रो कुरा तिनले के भन्छ त भन्दा मानव बालकलाई जन्म दिन्छन् भनेर भनिएको छ। मानव बालकलाई जन्म दिने कुरा प्रकाशको 12:5 भनिएको छ, भजन सङ्ग्रहको 2:9, प्रकाशको 2:27 र प्रकाशको 19:15 पनि भनिएको छ। र यो स्त्री कस्ती स्त्री हो त भन्दाखेरि यस स्त्री इजरायल हो, मण्डली होइन भन्ने कुरा चाहिँ फेरि पनि प्रश्न गरिएको के छ, मिकाको 4:9 र मिकाकै 5:2 भनिएको छ। यो स्त्री मण्डली होइन, कुनै अर्को शाब्दिक स्त्री पनि होइन, तर यो स्त्री चाहिँ इजरायल राष्ट्र हो भन्ने कुराहरू त्यहाँबाट पनि प्रष्ट हुँदछ। फेरि अर्को हाम्रो निम्ति एउटा छोरो दिएको छ भनेर यशायाको 9:6 भनिएको छ। अनि छोरो चाहिँ कसले दिएको छ त भन्दा इजरायलमा दिएको छ, प्रभु येशू दिएको छ। त्यसपछि अर्को प्रमाण के छ, तिम्रो सन्तान, स्त्रीको सन्तान भनौँ न, तिम्रो सन्तान भनेर अनि गलातीको 3:16 यर्मियाको 31:31 भनेर पनि भनिएको छ। भनेपछि अर्को प्रमाण के छ, मसीहको वंशावली सुरु भएको कुरा पनि यसबाट हामी बुझ्न सक्दछौँ। उत्पत्तिको 3:15 त्यहाँबाट परमेश्वरले भन्नुभएको कुरा छ, त्यहाँबाट स्त्रीको कुरा गरिएको छ अनि मसीह जन्मिने कुराहरू, वंशावली सुरु हुने कुराहरू गरिएको छ। यसको मतलब के हो त भन्दाखेरि अब यो चाहिँ इजरायल राष्ट्र नै हो भन्ने कुराहरू हामी अहिलेसम्म प्रमाणित गरिराखेका छौँ। अब अरू ईश्वर शास्त्रहरूले के भन्दछ त, प्रतिस्थापित ईश्वर शास्त्रहरू छन्, तिनीहरूले के भन्छ त भन्दा उनीहरूले यो सिद्धान्त यस्तो हो कि जब इजरायलले मसीहहरूलाई इन्कार गर्यो तब आफ्ना सम्पूर्ण पुराना प्रतिज्ञाहरू पनि गुमायो भनेर भनिएको छ। अब यो प्रतिज्ञा के इजरायलले गुमाए त, परमेश्वरले दिएको प्रतिज्ञा इजरायलले गुमाए त, अर्थात् परमेश्वरले दिएको प्रतिज्ञा इजरायलले गुमाएको कारणले गर्दाखेरि ती सबै प्रतिज्ञाहरू मण्डलीहरूमा सरेको हो त। कतिपय मानिसहरूले इजरायलले परमेश्वरलाई वास्ता गरेन, त्यस कारणले उहाँको प्रतिज्ञा चाहिँ मण्डलीहरूमा, अन्य जातिहरूमा अथवा सबै मण्डलीहरूमा सरेको छ भनेर बुझिने गरेको छ। र मण्डली नै अहिले चाहिँ आत्मिक इजरायल हो, यानि कि मण्डली नै इजरायल हो, इजरायल चाहिँ अन्य जाति हो भन्ने किसिमको कुराहरू मानिसले गर्दछन्। तर यो के वास्तवमा हो कि होइन त भनेर हामी फेरि हेर्नेछौँ। यो विचार चाहिँ पूर्ण रूपमा सत्य छैन, आंशिक रूपमा होला तर पूर्ण रूपमा यो कुरा विचार सत्य छैन। किनभने नयाँ करारमा लगभग 75 पटक इजरायल नाम उल्लेख गरिएको छ। नयाँ करारमा 75 पटक, लगभग 75 पटक इजरायल नाम उल्लेख गरेको छ र प्रत्येक पटक एक राष्ट्रको विषयमा, प्रत्येक पटक एक राष्ट्रको विषयमा भनिएको छ भन्ने कुरा गलाती 6:16 बाहेक प्रत्येक पटक राष्ट्रको विषयमा भनिएको छ। र परमेश्वरले इजरायलको सट्टामा मण्डली स्थापना गर्नुभएको होइन, तर इजरायल फेरि पुनर्स्थापित हुनेछ भन्ने कुरा रोमको पुस्तक रोमी 9, 10, 11 अध्यायबाट पनि थाहा हुन्छ। र हामीले योभन्दा अगाडि पनि हेरेका छौँ कि इजरायल नष्ट हुन्छ कि हुँदैन, अथवा इजरायललाई गरेको जुन प्रतिज्ञा मण्डलीहरूमा सर्यो, अब मण्डलीहरू चाहिँ इजरायल भए, इजरायल चाहिँ अन्य जाति भएको जस्तो गएर मानिसहरूले बुझेका छन्। त्यो हो त भन्दाखेरि हामीले योभन्दा अगाडि पनि हेरेका छौँ कि 1,44,000 इजरायली यहुदीहरूलाई परमेश्वरले मोहर लगाइकन सङ्कटकाल र महासङ्कटकालको लागि तयार गर्नुहुन्छ त्यो समयमा भनेर हामीले हेरेका थियौँ। यसको मतलब के हो त भन्दा परमेश्वरले इजरायललाई त्याग्नु भएको होइन। र अब हामी हेर्नेछौँ यो केही अवलोकनहरू हामी हेरौँ यो स्त्रीको बारेमा। र इजरायलसँग गरिएका प्रतिज्ञाहरू शर्तविहीन थियो। जुन इजरायलसँग गरेका परमेश्वरका करारहरू थिए अथवा प्रतिज्ञाहरू थिए ती कस्ता थिए त, हामी यो कुरा भन्न चाहँदै खोजिरहेछौँ कि के साँच्चै नै इजरायललाई परमेश्वरले त्याग्नु भएको हो त भन्दाखेरि पहिलो कुरा हामी हेरौँ, इजरायलसँग गरिएका प्रतिज्ञाहरू शर्तविहीन थियो।
अनि इजरायलसँग गरिएको प्रतिज्ञाहरू शर्तविहीन थियो भने परमेश्वरले त्याग्नु पर्ने त कारणै पर्दैन, त्यसकारण त्यागेको होइन रहेछ। त्यसपछि अर्को प्रमाण छ, रोमीको पुस्तक अनुसार परमेश्वर इजरायललाई अझै छोड्नु भएको छैन भन्ने कुरा बताउँदछ। रोमी 9:10-11 छ भनेर मैले अघि बताएको छु। यसकारण परमेश्वरले इजरायललाई त्याग्नु भएको छैन। अनि फेरि पनि अर्को तेस्रोमा छ, दानियलको 70 साताको अगमबाणीमा मण्डली युग पनि इजरायलको भूमिकामा छ भन्ने कुरा दानियलको 9:26 छ। यसको मतलब के हो त भन्दाखेरि त्यो इजरायललाई परमेश्वरले त्याग्नु भएको कुराहरू भन्ने यहाँ वास्तवमा सत्य होइन। त्यसपछि अर्को कुरा छ, चौथोमा छ, मसीह दाउदको सिंहासनमा बस्नुहुनेछ भनी मरियमलाई दिएको प्रतिज्ञा जुन छ त्यो अझै पुरा हुन बाँकी छ। लुकाको 1:21 अनुसार त्यो अझै पुरा हुन बाँकी छ। यसको मतलब के हो त भन्दा इजरायलमा नै मसीह दाउदको सिंहासन छ, त्यो दाउदको सिंहासनमा मसीह आएर बस्नुहुनेछ भनेर भनिएको जुन प्रतिज्ञा गरेको कुरा पुरा भएको छैन अहिलेसम्म भनेदेखि इजरायललाई कसरी त्याग्नुहुन्छ परमेश्वरले? त्यागेको छैन। त्यस्तै गरिकन भनिएको छ, मण्डलीको युग भनेको चाहिँ दानियलको 69औं र 70औं साता बीचको अन्तराल हो भनेर यहाँ भनिएको छ। र त्यस्तै गरिकन हामीले यसकारण बुझ्न सक्छौँ त्यो स्त्री भनेको को रहेछ त भन्दाखेरि स्त्री भन्नाले चाहिँ इजरायल राष्ट्र रहेछ, कुनै स्त्री होइन रहेछ। र प्रसव वेदना भनेको कष्टमा रहेछ भन्ने कुराहरू, यानि कि त्यो इजरायलमा कष्टपूर्ण सिचुएसन छ भन्ने कुराहरू त्यहाँ परमेश्वरले देखाउनु भएको, त्यो कुराहरू इजरायलमा भएको थियो। त्यही कुराहरू फेरि पनि स्वर्गमा परमेश्वरले देखाउनु भएको छ। र त्यो स्त्रीको अवस्था कस्तो छ त हामी हेरौँ, अथवा इजरायलको अवस्था कस्तो त भन्दा हामी हेरौँ 2 पदमा भनिएको छ, त्यो स्त्री त्यो गर्भवती थिए र जन्माउने अवस्थाको पीडामा प्रसव वेदनाले चिच्याइरहेकी थिए। अब हामी फेरि पनि यो कुरा फेरि पनि आइराखेको छ कि उसलाई बच्चा पाउने व्यथा लागेको छ। बच्चा पाउने व्यथाले ऊ एकदम मर्माहत भएकी छ। र यो घटनाले येशू पहिलो पटक पृथ्वीमा आउनुभन्दा अगाडि इजरायलले भोगेको कष्ट वा उहाँले इजरायलले भोगेको सङ्घर्षलाई सङ्केत गर्दछ। र परमेश्वरले प्रथम पटक मसीह सम्बन्धी अदमको बगैँचामा प्रतिज्ञा गर्नुभएको कुराहरू पनि बताउँदछ। अब हामीले यहाँ हेऱ्यौँ भनेदेखि अगाडिको कुराहरू, मसीह जन्मिनुभन्दा अगाडिका घटनाहरू के घटेका थिए? राजनीतिक घटना, अनि सामाजिक घटना, अनि इतिहासका घटनाहरू, त्यसपछि धार्मिक घटनाहरू घट्न गएका थिए। हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर प्रभु येशू जन्मिनुभन्दा अगाडि त्यहाँ पर्सियनहरू थिए। पर्सियनहरूले राज्य गर्दथे, जसलाई फारस भनेर भनिन्थ्यो। त्यसपछि आएर ग्रिकहरू आए। 354-167 BC-सम्ममा ग्रिकहरूले त्यहाँ राज्य गरे, जसमा अलेक्जेन्डर द ग्रेटले राज्यको शासन गरेका थिए। त्यस्तै गरिकन अलेक्जेन्डर द ग्रेट पछि आएर अनि टोलोमीहरूले शासन गरे 323 देखि 198 BC-सम्मको कुरामा। त्यसपछि टोलोमीदेखि फेरि सोलोसिडहरू आएर राज्य गरे। सोलोसिडहरू आएर राज्य गरे कहिले? 198 देखि 142 BC-सम्म उनीहरूले राज्य गरेका थिए। अनि यसरी राज्य गर्दै गर्दै जाँदाखेरि यो इजरायलले कस्तो किसिमको भोग्यो त भन्दाखेरि एउटा फलामलाई आगोमा तताएर सेलाउँदै तताउँदै हिर्काउँदै गरेर कुरूप बनाएको जस्तो अवस्था भएको थियो। इजरायलमा मन्दिरहरूमा विभिन्न प्रकारका मानिसहरूले आक्रमण गर्दै आफ्नो कब्जामा लिँदै यतिसम्म गरेका थिए कि उनीहरूले केसम्म गरेका थिए भनेदेखि इजरायलीहरूको यानि कि यहुदीहरूको परमेश्वरको मन्दिरमा सुँगुर चढाउने काम पनि गरेका थिए, सुँगुरको बलि पनि गर्ने काम गरेका थिए। यी सबै कुराहरूबाट इजरायलीहरू यहुदीहरू मर्माहत भएका थिए। अनि उनीहरूको जुन प्रकारको आक्रमण उनीहरूमाथि भएको थियो, इजरायलले भोग्नु नभोग्नु दुःख भोगेको थियो। अनि ती सबै दुःखका कुराहरू जुन छ, ती सबै दुःखका कुराहरू
यो सहेको थियो त्यो इजरायलले, अनि त्यो इजरायली देशले, राष्ट्रले अनि त्यो किसिमले सहेको। भन्नुको मतलब स्त्रीले बच्चा जन्माउनलाई व्यथा लागेको अवस्था जस्तै भएको थियो भन्न खोजिएको कुराहरू यहाँ छ। र परमेश्वरले के भन्नुभएको थियो त इजरायललाई भनेपछि तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुटकुच्चा डस्नेछस् भनेर उत्पत्ति 3:15 भनिएको कुरा थियो। अब यसमा एउटा सङ्केतको रूपमा के भनेको थियो त भन्दा इजरायलमा यो प्रकारको कष्टपूर्ण वातावरण हुनेछ भनेर चाहिँ परमेश्वरले त्यो इजरायलतिर सङ्केत गर्नुभएको थियो। र त्यस्तै गरिकन यो प्राचीन सर्पको कुरा गरिएको छ। यो प्राचीन सर्प नै यस अध्यायको मुख्य पात्र रहेको छ। शैतान र परमेश्वर बीच लामो समयदेखि शत्रुता रहेको छ। शैतान सुरुदेखि नै हत्यारा, झुटको पिता थियो भन्ने कुरा यूहन्नाको 8:44ले बताउँदछ। अनि त्यो शैतान विद्रोही वा सर्वनाशको छोरो हो भन्ने कुरा 2 थेसलोनिकी 2:3ले पनि बताउँदछ। र यस सर्पको सन्तानलाई जित्ने केवल एक मात्र हुनुहुन्छ, जो परमेश्वरको पुत्र हुनुहुन्छ, जो कन्याबाट जन्मनु भयो। तर यहाँ भएको स्त्री कन्या मरियम होइन, यस स्त्रीलाई इजरायलसँग नै तुलना गर्न सकिन्छ भनेर अझ हामी स्पष्ट गर्न सक्दछौँ, जसले परमेश्वरको पुत्र अर्थात् मसीहलाई पृथ्वीमा ल्याउने काम गरेको छ। अर्थात् मसीह जुन ठाउँमा आएर जन्मनुभयो, नाजरी भन्ने ठाउँमा नासरत भएर आउनुभयो, अनि त्यही कुराहरू यहाँनिर चाहिँ बताइएको छ। कतिको अनुसार धेरै मानिसले कतिले भन्दछन् यो स्त्रीको समग्र रूपमा सारा स्त्री जातिलाई बुझाउँछ भनी भन्दछन्। रोमीको 8:20 देखि 22, 2 तिमोथी 2:15 अनुसार पनि मानिसले त्यसरी बुझ्दछन्। तर जे भए तापनि यो स्त्री भनेको के हो त? यो स्त्री भनेको चाहिँ खास गरिकन इजरायल देश हो। त्यो इजरायल देश जो चाहिँ सूर्य भनेको मतलब याकुबको जुन प्रकारको एउटा चमक परमेश्वर दिनुभएको आशिष र त्यसको चन्द्रमा नेके राहुल अनि त्यसका सन्तानहरू 12वटा कुल हो, जो चाहिँ इजरायल चाहिँ कष्टमा परेको छ भनेर परमेश्वरले स्वर्गमा देखाउनु भएको छ। र आजको हामीले वचनबाट हामीले के सिक्दछौँ त भन्दाखेरि परमेश्वरले देखाउनु भएको कुरा के भन्दाखेरि इजरायललाई परमेश्वरले त्याग्नु भएको छैन। अनि उहाँले इजरायललाई नत्यागिकन पनि परमेश्वरले मण्डली स्थापना गर्नुभएको छ। र ती सबै संसारबाटै, इजरायल लगायतका सबै संसारबाटै परमेश्वरको महिमा आउनु पर्दछ। र यो तर इजरायल कष्टपूर्ण अवस्थामा छ। त्यसैले इजरायलको लागि के गर्नुपर्ने छ? इजरायलमा परमेश्वरको केन्द्र भएको हुनाले गर्दाखेरि सबैले इजरायलतिर हामीले आँखा उठाउनु पर्दछ। त्यसैले जाउँ है सियोनसम्म भनेर अघि हामीले गीत गाउँदैछौँ, यही अर्थले त्यो गीत भनेको हो। र जाउँ है सियोनसम्म भनेको मतलब त्यतातिर ध्यान लगाऊ, किनभने परमेश्वरले इजरायलमा नै के भन्छ आश्चर्य कर्महरू गर्नुहुनेछ, चिन्हहरू गर्नुहुनेछ। अनि उहाँले गरेका चिन्हहरू हामी देख्नेछौँ इजरायलमा। र त्यो इजरायलमा गरेको चिन्हहरू अर्थात् इजरायलले जति दुःख पाएको कुराहरू छ, अब ती दुःख पाएको कुराहरूबाट कसरी मानव जातिलाई उद्धार हुन्छ भन्ने कुराको परमेश्वरले यहाँ यूहन्नालाई त्यो स्त्री जाति यानी कि इजरायलको अवस्थाको कुरा गरेर प्रष्ट रूपमा त्यो दर्शनमा देखाउनु भएको छ। त्यसकारण हामीहरू इजरायलका परमेश्वर, जुन परमेश्वर इजरायलका परमेश्वर यानी कि अब्राहमका परमेश्वर, इसाकका परमेश्वर, याकुबका परमेश्वर भनेर हामी भन्छौँ। अनि याकुबका परमेश्वर भनेको इजरायल हो। इजरायलका परमेश्वर जो इजरायलमा बाट काम सुरु गर्नुहुनेछ र परमेश्वरले जुन प्रकारको दर्शनहरू दिनुहुनेछ, अनि त्यो प्रकारको दर्शनमा हामीहरू पनि त्यसबाट सिकेर अनि त्यो अनुसारले हामीहरू परमेश्वरको विश्वास योग्यतामा हामी अगाडि बढ्नुपर्छ। आजको वचनले त्यही भन्दछ। हुन्छ, आजको वचन
को लागि तपाईहरु सबैले ध्यान दिएर सुन्नु भएको लागि धन्यवाद दिन्छु। सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। सबैलाई जय मसीह। गॉड ब्लेस यू।